अहिले पनि हाम्रो साथीहरू जेलमा छन्। मधेस आन्दोलनको दौरान अधिकारको लागि र पहिचान सहित सङ्घको लागि जुन सङ्घर्ष गरेको थियो, आन्दोलन गरेको थियो, त्यस दौरान हाम्रा धेरै कार्यकर्ता साथीहरू मारिए र अहिले पनि कतिपय जेलमा छन्, कतिपय तालिमुद्दा चलिरहेको छ। हामी त्यसको उसमा चाहिँ आवाज उठाउँदैछौँ। अहिलेसम्म हाम्रो सम्झौता नै भएको हो कि तिनीहरूलाई जेलबाट छोड्ने र मुद्दा फिर्ता लिने इत्यादि सम्झौता हो, तर त्यो सम्झौता अहिलेसम्म लागु गर्न छैन। जो सङ्घर्षको दौरान जो मारिए तिनीहरूलाई सहितसम्म घोषणा भएको छ, त्योभन्दा बढी चाहिँ मुद्दा सम्बन्धी केही अहिलेसम्म गरेको छैन।